Hello and namaste. Welcome here in South Vlog. धेरै साथीहरुले मलाई चाहिँ कसरी एडिटिङ गर्छौ तिमी भिडियो भन्दै हुनुहुन्थ्यो. So I thought to make a short video है. हजुरहरुले चाहिँ इन्जोय गर्नुहुन्छ होला. Let's start. Chromeबाट KineMaster चाहिँ डाउनलोड गरिसके पछाडी तपाईहरुले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ. 16:9 को फ्रेममा हामी गर्छौं प्राय YouTube भिडियोहरु. त्यस भित्र यो प्रकारको सेटअप हुन्छ जहाँ अडियो, रेकर्ड र लेयर हुन्छ. हामीले चाहिँ सबलाई प्रयोग गर्न सक्छौं. नेक्स्ट स्टेपमा हामी मिडियामा गएर आफुलाई मन पर्ने फोटो भिडियो कुनको हामी भिडियो बनाउन गइरहेछौं त्यसलाई चाहिँ सिलेक्ट गरेर हामी चाहिँ राख्छौं. कुनै भिडियोमा चाहिँ यसको आवाज हामीलाई मन पर्दैन भने हामी म्युट गर्न सक्छौं है. आफ्नो आवाज रेकर्ड गर्नको लागि त्यहाँ प्रेस गर्ने र स्टार्टमा प्रेस गरिसके पछाडी हाम्रो आवाज चाहिँ रेकर्ड भइरहेको हुन्छ. आफुलाई मन लागे अनुसार स्टपमा दाब्ने स्टप हुन्छ. अनि त्यसपछि तपाईले त्यसको आवाज फेरि घटाउन सक्नुहुन्छ, बढाउन नि सक्नुहुन्छ है. हजुरलाई आफ्नो भिडियो इन्ट्रेस्टिङ गर्नको लागि अडियोमा गएर डाउनलोडेड म्युजिकहरु चाहिँ एड गर्न सक्नुहुन्छ है. ल अब हामी लेयरमा जाने छौं. लेयरमा चाहिँ हजुरहरुले पाउन सक्नुहुन्छ इमेज, इफेक्ट, स्टिकर, टेक्स्ट. हामी चाहिँ अब टेक्स्ट लेख्ने छौं. जे हजुरलाई इन्ट्रेस्टिङ लाग्छ त्यही लेख्न सक्नुहुन्छ. ओकेमा क्लिक गरेपछि हामीले येलो कलरको बक्समा पाउँछौं र त्यसलाई हामी इनलार्ज पनि गर्न सक्छौं. जता साइडमा हजुर लान मन लाग्छ त्यता साइड पनि फर्काउन सक्छौं. अब चाहिँ हामी फन्ट चेन्ज गर्न जाँदैछौं. एन्ड्रोइड र ल्याटिन छ. whichever you like you can select है. जुन चाहिँ राम्रो देखिन्छ. अनि हामीले चाहिँ अब त्यसको भनेको एनिमेसन पनि चेन्ज गर्न सक्छौं. लेटर बाइ लेटरमा पनि गर्न सक्नुहुन्छ हैन. वाइप लेफ्ट, वाइप डाउन, फाउन्टेन, whichever you like. हजुरले जे पनि चेन्जेस गर्नुहुन्छ यो राइट अप्पर कर्नरमा क्लिक गर्नुपर्छ. इन केस हजुरहरुलाई एउटै कुरा डबल चाहियो भने हामीले त्यहाँ डुप्लिकेट फर्मेट पनि गर्न सक्छौं है. लेफ्टमा अप्पर कर्नरमा गएर डुप्लिकेट हामीले निकाल्न सक्छौं. र कुनै एड गरेको कुरा मन परेन भने डिलिट अप्सन त छँदै नै छ है. ल अब हामी जाउँ ट्रिमरमा. हजुरहरुलाई मन पर्ने फुटेजको लेफ्ट राइट ट्रिम गरेर हैन बिचमा स्प्लिट गर्ने हो कि कुन चाहिँ मन पर्छ त्यसलाई हामी सिलेक्ट गरेर राख्ने. बाकी चाहिँ हामी डिलिट गर्न सक्छौं है. र भिडियो स्प्लिट गरिसके पछाडी आफुलाई मन पर्ने भिडियो अथवा निडेड भिडियो चाहिँ फेरि हामी मिडियामा गएर एड गर्न सक्छौं. चाहिँ फुटेजहरुलाई चाहिँ उल्टो पाल्टो गर्यौं भने हामीले फेरि रिब्याक अन्डु गर्न मिल्छ है. अब आयो हामीले एड गरेको फोटोज. यदि फोटोजको धेरै लेन्थ भयो भने हामी फोटोजलाई काट्न पनि सक्छौं र त्यसलाई आफुलाई मन लाग्दो प्लेसेसहरुमा राख्न सक्छौं है. ल यति नै हो, सिम्पल एन्ड सर्ट. अनि अब हामी एक्सपोर्ट गर्न जाँदै छौं है. रिजोल्युसनलाई सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गरेपछि एक्सपोर्टिङ भइरहेको हुन्छ र त्यसपछि शेयर गर्न सक्छौं. This much for today guys. I hope you enjoy this video. हजुरहरुले पनि नयाँ केही भिडियोहरु बनाएर अपलोड गर्नु होला. Let's share and grow up together. Bye bye. Stay safe.